स्वागत छ दर्शकवृन्द नर्थ इस्ट वेब सर्ट्समा। म अहिले मल्ली पायोङमा आइपुगेको छु र आज यहाँनिर मन्त्री लोकनाथ नेपाल ज्यूको भिजिट रहेको थियो, जुन चाहिँमा उहाँले आज बिहानै सरप्राइज भिजिट गर्नुभयो हर्टिकल्चर फार्ममा, जुन चाहिँ माइनिङमा रहेको छ। र साथसाथमा उहाँ पोल्ट्री प्रोसेसिङ युनिट हुँदै उहाँ पिगरी फार्मिङ हुँदै आज यहाँनिर जहाँनिर फिड मिल छ त्यहाँनिर आइपुग्नु भएको छ। अनि यो आजको भ्रमण के को लागि थियो अनि विशेष कार्यक्रमको मूल आधार जुन चाहिँ छ के रहेको छ त्यसको विषयमा हामी जान्नेछौँ। स्वागत छ सर तपाईँलाई। हजुर, धन्यवाद सर। जुन चाहिँ आज तपाईँले बिहानै भिजिट गर्नुभएको थियो माइनिङमा है, हर्टिकल्चर फार्म, अनि एटेन्डेन्सलाई चेक गर्नुको लागि कस्तो खालको रिपोर्टहरू आएको थियो अनि साथसाथमा त्यसको पश्चातमा तपाईँले जुन चाहिँ भिजिट्सहरू गर्नुभयो कस्तो प्रकारले भ्रमणहरू भयो, के फल भयो? हामीले विशेष गरेर यो आजको हाम्रो भिजिट भनेको हाम्रो यो जतिवटा इन्फ्रास्ट्रक्चरहरू बनिँदैछ अनि बनिसक्दैछ, जो चाहिँ एउटा हाम्रो यो फिड मिल भयो, यो धेरै अगाडिदेखि थाँतीमा रहेको, त्यहाँदेखि माथि हाम्रो फ्रोजन चिलिङ मेसिनहरू लगाउने एउटा हाम्रो बिल्डिङ बनिँदैछ अनि मेसिनहरूको जडान हुँदैछ। विशेष हामीलाई चाहिँ यो पोल्ट्री फार्मर्स चाहिँ विशेष यो मल्ली पायोङमा बेसी हुनुहुन्छ अनि उहाँहरूकै फाइदाको लागि होस् भनेर सरकारले फ्रोजन मिट जस्तै हामीसँग चेयरम्यान डेन्जोङ कोअपरेटिभ पनि हाम्रो चाहिँ बेन्जोङ साहब पनि मसँग हुनुहुन्छ, उहाँलाई पनि हामीले जाउँ भनेर, किनभने उहाँहरूलाई विशेष गरेर उहाँहरूले यो कुखुराको सप्लाई चाहिँ आर्मीमा डेन्जोङ मार्फत गरिन्छ सिक्किममा अहिले, अनि यो ठुलो एउटा बिजनेस सिक्किममा 60-70 लाखको एउटा बिजनेस हो। अब यो बिजनेस चाहिँ फ्रोजन अब दिनुपर्ने हुँदाखेरि अगर हाम्रो स्टेटमा फ्रोजन मेसिन छैन, फ्रोजनको जडान हामीले गरेनौँ, प्रबन्ध मिलाएन भनेदेखि फेरि हामीले बाहिरबाटै ल्याउनु पर्ने स्थिति हुन्छ। त एउटा कन्फर्म बिजनेस मतलब कन्टिन्युस दिन पाउने अनि व्यापार गर्ने एउटा माध्यम हाम्रो सरकारको एउटा शाखा संस्था डेन्जोङको मार्फत आर्मीलाई बिजनेस हुन्छ भने त्यो चाहिँ यथावत होस् सिक्किममा। जस्तै हामीले पहिला पनि रिक्वेस्ट गरेर सम्माननीय मुख्यमन्त्री महोदय आफैले अगाडि बढेर यसलाई 2 वर्षको लागि एक्सटेन्ड गरिएको थियो अनि त्यही कुरा चाहिँ अहिले ढिलो भयो। यो काम यो पहिल्यै हुनुपर्ने थियो तर निकै ढिलो भयो। अहिलेको महामारीले गर्दाखेरि हामीले यसलाई कम्प्लिट गर्नु सकेको थिएन, तर हामी यो मार्चभन्दा अगाडि यो सक्छ कि सक्दैन भन्ने एउटा मेरो भिजिट त्यो हो। अर्को यो फिड मिल सिक्किमको हाम्रो अहिले सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्री महोदयले सिक्किमे जनतालाई पशुपालनको क्षेत्रमा, यो कुखुरा पालनको क्षेत्रमा होस्, अन्य खेतीको क्षेत्रमा सबभन्दा बेसी महत्त्व दिएको छ। सरकारले इन्सेन्टिभ दिँदैछ। तपाईँको अझै अब सुँगुर पाल्नेहरूको लागि त झन् फाइदाको दिन आउँदैछ। उहाँहरूले एउटा 50 किलो सुँगुर बनाउनु भयो भने 3टा पालेको छ भने उहाँहरूले एउटालाई 5000 रुपिस इन्सेन्टिभ पाउने कुरा घोषणा भइसकेको छ, यो सरकारले पास गरिसकेको छ। त्यस्तै प्रकारले अब यहाँ सबभन्दा ठुलो कुरा चाहिँ हो हामीलाई फिड, चारो, जुन चाहिँ सुँगुरले खाने, कुखुराले खाने, गाईले खाने फिड चाहिँ सबभन्दा ठुलो कुरा हो। अनि यो एउटा RKVY भन्ने जुन भारत सरकारको स्किम छ त्यसको मार्फत हामीले यो बनाएको, यो धेरै पहिला पूर्व सरकार पहिल्यै यसलाई स्टार्ट गर्नुपर्ने थियो तर सकिएन र अहिले आएर यति बेला हामीले हतार गरेर कसरी हुन्छ यसलाई अहिले जडान गरेर अब यो फिड मिल चलाउने हामीले बन्दोबस्त गर्दैछौँ। अनि त्यसमा सिक्किम त अर्ग्यानिक स्टेट हो, हामी अर्ग्यानिक फार्मिङ गर्छौँ अनि यहाँको खाद्यान्न चिज पनि अर्ग्यानिक हुनुपर्छ, हाम्रो त्यो महत्त्व हो। किनभने फुल्ली अर्ग्यानिक भएकोले गर्दाखेरि यहाँ पशु प्राणीलाई पनि जुन आहार दिन्छ त्यो पनि अर्ग्यानिक हुनुपर्छ भनेर हाम्रो एउटा नियम हो। अनि जब अर्ग्यानिक आहार खाएको पशु हामीले मासुलाई उपभोग गर्छौँ भने त्यहाँबाट पनि हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ। त्यसै कारण सरकारले यो फिड मिललाई चलाउने अनि हाम्रो एउटा सिङ्गापुरको टेक्नोलोजी अनि उहाँहरू आउनुभएको छ, जस्तै हाम्रो पदम शर्माजी उहाँहरूले यसलाई सञ्चालन गर्ने इजाजत लिइसक्नु भएको छ अनि अर्ग्यानिक फिड यहीँ प्रड्युस गरेर सम्पूर्ण सिक्किमको खेतीवाला जो हाम्रो फार्मर्स हुनुहुन्छ, जसले गाई पाल्नुहुन्छ, सुँगुर पाल्नुहुन्छ, कुखुरा पाल्नु भएको छ, त्यसको लागि चाहिँ हाम्रो सिक्किमबाट अर्ग्यानिक फिड नै हामी सप्लाई गर्न सकौँ कम्ती दाममा सकेसम्म भन्ने हाम्रो चाहना हो। तर के हो अहिलेको स्थिति के छ भने तपाईँको
जुन इन्ग्रेडियन्ट भन्छ मकै गहुँ यस्तो चिजहरूको दाम चाहिँ यति बेसी हाई भएको छ किनभने उत्पादन गर्ने सोर्सहरू सकिँदै गएको छ। हाम्रो धेरै खेतीपाती गर्ने चलन हराइसकेको छ र हामी कोसिस गर्दैछौँ खेतीपाती गरेर मकै उत्पादन यहाँ भयो भने हामी यही मकै किन्छौँ, हाम्रो यही मिलमा त्यो मकैबाट फेरि त्यसलाई आहार बनिन्छ, कुखुराको माछाको तपाईँको सुँगुरको गाईको चारो बनिन्छ, उहाँहरूको फिड बनिन्छ अनि हामी यही दिन सक्छौँ। तर उत्पादन कम्ती भएकोले गर्दाखेरि बाहिरबाट हामीले सामान ल्याउनु पर्यो, अर्ग्यानिक प्रोडक्ट ल्याउनु पर्यो, त्यो पनि बन्दोबस्त उहाँहरूले गर्नुभएको छ, एग्रिमेन्ट भइसकेको छ र हामीलाई आशा छ आउने 1-2 महिनाभित्रमा हामी यहाँबाट हाम्रो सम्पूर्ण सिक्किमे जनतालाई चारो पुर्याउन सक्छौँ। हाम्रो गाई बाख्रा भैँसी सुँगुर कुखुराको लागि चारो यहीँ उपलब्ध भयो भने अनि मैले यो पनि उहाँहरूलाई एकदम नै रिक्वेस्ट गरेको छ, रेट चाहिँ सिलगढीमा जुन कम्पिटिसन रेट छ त्यो रेट सिक्किममा यहाँ पाउनु पर्यो, हाम्रो जनताले चाहिँ त्यही रेट पाउनुपर्छ। त्यसो गर्दाखेरि उहाँहरूको मार्केटिङ पनि ज्यादा हुन्छ। हाम्रो त मिल्क प्रोड्युसर यति बेसी छ, दुध डायरी छ, मिल्क युनियन छ, मिल्क युनियनको गाडीबाट पनि हामीले उहाँहरूको चारो पुर्याउने बन्दोबस्त आज सारा सिक्किममा हामीले होम डेलिभरी गर्ने खालको काम पनि गरौँ किनभने जति हाम्रो फार्मर्सहरू अगाडि बढ्नुहुन्छ त्यति नै सिक्किम आत्मनिर्भर हुन्छ, जो चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको सोच। यसै कारण यो बनिएको यत्रो करोड पैसा लागेर बनाएको मेसिन त्यसै राखेको छ र यसलाई प्रयोगमा ल्याउने एउटा कुरा हो। अर्को कुरा यहाँबाट हामीले फिड बनाएर हाम्रो उपभोक्ता हाम्रो गाउँको अति आदरणीय कृषकहरूको घर घरमा पुर्याउने हाम्रो एउटा अपेक्षा भएकोले गर्दाखेरि आज हामी यो टुर गऱ्यौँ। हामीले माथि पिगरी फार्म पनि हेऱ्यौँ। एउटा दुःख लाग्दो स्थिति छ किनभने त्यो एउटा स्किमबाट बनाएको फार्म थियो तर अहिले एकदम नै लथालिङ्ग स्थितिमा छ। आज मैले गएर हेरेँ अनि त्यहाँनिर वरिपरि सबै एउटा अफिस स्कुल भएकोले गर्दाखेरि धेरै गन्धमन्द पनि भयो, त्यस्तो कम्प्लेनहरू पनि हामीले सुन्यौँ। सायद फ्युचरमा हामी सिफ्ट गरेर त्यहाँ अर्कै केही न केही चलाउने त्यो पनि हामीले जानकारी पायौँ। अनि हामी विशेष गरेर हाम्रो यो निर्वाचन क्षेत्रको जति पनि पोल्ट्री फार्मर छ उहाँहरूको अहिले हामी फिडको दाम बढेकोले गर्दाखेरि उहाँहरूले रेट राम्रो नपाएको नोक्सानी अलिकति खप्नु परेको कुराहरू पनि हामीले सुन्यौँ। त्यसले हाम्रो चाहना हो कति सक्दो हामी हाम्रो अति आदरणीय जनता जनार्दनलाई राम्रो सस्तोमा उहाँहरूलाई दिने अनि उहाँहरूको जुन उब्जेको चिज हुन्छ हामीले उहाँहरूले मार्केटिङ गर्दाखेरि नोक्सान नहोस् भन्ने हेतुले हामीले यो फिड मिल तपाईँको प्रोसेसिङ युनिट फ्रोजन जुन चाहिँ कुखुराको छ त्यो हामीले हेरेर आयौँ। त्यहाँदेखि हामी बिहानको त तपाईँको याद छ हामीले अहिले 50% कर्मचारी हुनु पर्यो अफिसमा। बिहान 10:30 भइसक्यो मान्छेहरू अफिसमा आउने चलन अझै निकै ढिलाइ भएको छ लकडाउनले गर्दाखेरि। त्यसै कारण मैले सरप्राइज भिजिट गरेको प्राय 95% एटेन्डेन्स देखेँ मैले, तर 5% चाहिँ कमजोरी पायो। त्यसै कारण म एउटा विभागको एचओडीको नाताले म मेरो डिपार्टमेन्टको सबै हाम्रो अधिकारीलाई यही भन्छु, सरकारी काम कहिले जाला घाम भन्ने जुन उखान छ यसलाई चाहिँ मास्नु पर्यो। हामीले एउटा कुरो चाहिँ सोच्नुपर्छ, हामी जहीँ पनि काम गर्छौँ, चाहे खेती गरौँ चाहे तपाईँको नोकरी गरौँ चाहे हामी व्यापार गरौँ, इमान्दारीसँग आफ्नो पक्षबाट म के चाहिँ बेसी गर्न सक्छु के गरौँ भन्ने चाहना यदि हामी सम्पूर्ण सिक्किमे जनताकोमा कर्मचारीमा छ भनेदेखि हाम्रो देश त्यसै उँभो लाग्छ। तर हामी ठग्ने, हामी काम चोर्ने, काम नगर्ने, जनतालाई दुःख दिने यस्तो स्थिति छ भनेदेखि सबैले दुःख पाउँछ, उहाँहरूले पनि दुःख पाउने, जनताले पनि दुःख पाउँछ। र हाम्रो सरकार सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूको एउटा सोच भनेको हामी नागरिकले जहीँ पनि इमान्दारी हौँ, कर्मचारी हो भने फिल्डमा छ। हामी आज गाउँमा आएको छौँ, गाउँमा मलाई ड्युटी छ भनेर सरकारले देख्दैन, मेरो अफिसरले देख्दैन, एमएलए साहबले देख्दैन, यो देख्दैन भनेर हामीले ठग्छ भने चाहिँ कसैलाई ठगेको होइन, आफैलाई ठगेको, यो चाहिँ आफैलाई ठगेको। तर आज म देख्छु हाम्रो ओएफओजेको भाइ बहिनीहरू फिल्डमा काम गर्ने हाम्रो स्टाफहरू खटेको छ। मैले स्याबासी पनि मैले दिनुपर्छ किनभने उहाँहरूले खटेर आज गाउँमा सबै कुरो पुर्याउने काम भएको छ। तरै पनि मेरो एउटा अनुरोध हो हाम्रो सबै स्टाफलाई
कि हामी पङ्क्चुअल हौँ, बिहान टाइममा आउँ, हामी काम गरौँ, ठग्नुको साटो बरु अलिकति बेसी के गर्न सक्छ हामी त्यता गयौँ भने हाम्रो सिक्किम आत्मनिर्भर सिक्किम बन्नका लागि चाहिँ हामीलाई केही समय लाग्दैन। र त्यसै कारण हामीले सर्ट भिजिट गऱ्यौँ, तर राम्रो एटेन्डेन्स पनि पायौँ। र फर्दर हामी दक्षिण सिक्किममा, हाम्रो साउथ सिक्किम यो मल्ली निर्वाचन क्षेत्रमा जुन यो दुईवटा एउटा हिस्टोरिक काम हो, अहिलेसम्म फिड मिल सिक्किममा छैन, फ्रोजन पनि छैन। यो त तपाईँको अहिले बनाउनु साह्रो छ, भोलिको दिन यसको डिमान्ड अरू देशहरूमा त फ्रोजन मासु मात्रै खान्छ। तर आज हामीले यसलाई कसरी हुन्छ जडान गर्ने, फ्रोजन मेसिन छैन र यसमा पहिलाको स्किममा हाम्रो प्रोजेक्टमा पनि थिएन। र अब यसलाई हामीले सरकार सम्माननीय मुख्यमन्त्री महोदयसँग हामी डिएसीको हाम्रो चेयरम्यान साहब म आफै हामी सल्लाह गरेर कसरी हुन्छ यसलाई आउने मार्चसम्ममा सुरु गर्ने हाम्रो इच्छा छ। र त्यो थप जुन चाहिँ इन्फ्रास्ट्रक्चर हामीले मेसिनहरू जडान गर्नुपर्छ त्यसको लागि पनि हामी सरकार सल्लाह गरेर मुख्यमन्त्री महोदयसँग उहाँको आदेशअनुसार झट्टै यसलाई गर्ने। अनि यो फिड मिललाई पनि एउटा स्टोर बनाउनु पर्ने जरुरी छ, इलेक्ट्रिसिटीको एउटा प्रबन्ध मिलाउनु पर्ने छ, पानीको प्रबन्ध मिलाउनु पर्ने छ, बाटो अलिकति राम्रो गर्नुपर्ने छ। अनि यी सबै कुराहरू हामी रिपोर्ट लिएर जान्छौँ अनि सरकार समक्ष हामी सल्लाह गरेर यसलाई छिट्टै यसको समाधान गर्ने हामी कोसिस गर्नुको लागि हामी यहाँ आज आएको। सर, सिक्किमको अहिले जुन चाहिँ स्थिति छ कोभिडको प्रकोपले गर्दाखेरि धेरै नै अफेक्ट भएको छ सिक्किमलाई, यो कुरा अवलोकनीय छ। तर साथसाथमा अर्को कुरा पनि हामीले अवलोकन गर्न सक्छौँ कि सिक्किममा अहिले जुन चाहिँ युथ्सहरूमा एउटा सेन्स अफ ओनरसिप आएको छ र उहाँहरूले एन्टरप्रेन्योरल डेभलपमेन्टको लागि पनि कोसिस गरिरहनु भएको छ, उहाँहरू एन्टरप्रेन्योरहरू बनिने कोसिस गरिरहनु भएको छ है। अब उहाँहरूले जुन चाहिँ यो पोल्ट्री फार्मिङहरू प्रति पनि अहिले सिक्किम फार्महरूमा पनि धेरै यी कुराहरू चलिरहेको छ र इ कमर्समा पनि यो कामहरू भइरहेको छ भने अब जुन चाहिँ रिक्वायरमेन्ट छ सर, रिक्वायरमेन्टलाई मिट गर्नको लागि यहाँबाट जुन चाहिँ फिड्सहरू प्रड्युस हुन्छ र साथसाथमा जुन चाहिँ डिमान्ड एन्ड सप्लाईको चेन छ त्यसलाई मिट गर्नको लागि सिक्किमभरिको पोल्ट्री फार्मिङलाई इन्क्रिज गर्नको लागि अरू जुन चाहिँ एग्रिकल्चर सेक्टरमा अरू फार्मिङहरू जुन चाहिँ पिगरी फार्मिङहरूलाई इन्क्रिज गर्नको लागि एग्रिकल्चर डिपार्टमेन्टले कस्तो प्रकारले एडभर्टाइजमेन्ट नभए मोटिभेसनहरू दिइरहेको छ युथलाई? त्यो त तपाईँहरूले देख्नु भएको छ, सरकार कृषकहरूलाई कसरी हुन्छ उहाँहरूको आम्दानी दोगुना हुनुपर्छ भनेर कोसिस। सरकारले वर्षमा 6000 रुपियाँ दिने जुन सम्मान निधिबाट त्यो पैसा पनि हामी दिलाउँदैछौँ। हामी सरकारले तपाईँको केसीसी लोन मार्फत पनि उहाँहरूलाई केही न केही सहयोग गर्ने कुरा गरिरहेको छौँ। हामी डेभलपमेन्ट थ्रु क्रेडिट भनेर पनि सब्सिडीको लोनहरू या त उहाँहरूले ठुलो व्यवसाय गर्नेहरूको लागि त्यसको व्यवस्था पनि हामी मिलाउने कोसिस गरिरहेका छौँ। उत्पादन भएको चिजबाट पनि सरकारले त्यसमा थप इन्सेन्टिभ दिएर जस्तै अदुवा अलैँचीहरूमा अब आउने हामी सागसब्जीमा पनि दिने भन्ने कुरा छ। तपाईँको अझै भएन, अब यो फार्मिङमा पिगरी फार्मिङमा त यति ठुलो अपर्च्युनिटी आएको छ, सरकारले धनराशि छुट्याइदिएको छ। जसले पनि 3टा सुँगुर पाल्छ र उहाँहरू 50 किलो नगाउँछ भने एउटा सुँगुरकै 5000 रुपियाँ इन्सेन्टिभ पाउने पनि छ। उहाँहरूले त 50 किलो बनाउँदै बेच्दै गऱ्यो भने त इन्सेन्टिभले मात्रै पनि उहाँको घर चल्ने स्थिति आयो। अब यो सोच हो सरकारको। अनि मेरो चाहिँ अनुरोध पनि छ सम्पूर्ण सिक्किमको जनतालाई, हाम्रो क्वालिफाइड युवा भाइ बहिनीहरूलाई पनि अब हामी सबैजना कोसिस गरेर अगर हामी खेतीपातीमा यो व्यवसायमा लाग्यौँ भने सरकारले थप दुधमा पनि इन्सेन्टिभ, अन्नपानीमा पनि इन्सेन्टिभ, मासुमा पनि इन्सेन्टिभ यो दिनु भनेको कुनै पनि अरू राज्यले यस्तो काम गरेकै छैन। सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूको सोचको कारण आज गाउँलेलाई यो फाइदा पुगेको छ। तर फाइदा त दिँदैछ, फाइदा उठाउनुको लागि चाहिँ दुईटा हात मेहनत चाहिँ गर्नु पर्यो। जसले मेहनत गर्छ, जो इमान्दार हुन्छ उसले अवश्य फाइदा लिन्छ। र मेरो एउटा आह्वान हो, यो एवेरनेस भनौँ या जे भनौँ, सरकारको जुन पोलिसी बनिएको छ त्यो चाहिँ हामी सबैले बुझेर गऱ्यौँ भनेदेखि सिक्किमे जनतालाई नोक्सान छैन। एउटा प्रश्न सोध्नु मन पर्यो अन्तिम, अनि जुन चाहिँ एग्रिकल्चर एस्पेक्टमा हेर्नु पर्यो भने क्रप प्रोडक्सनमा जस्तै मेज भयो, राइस भयो, अरू भेजिटेबल प्रोडक्सनमा धेरै एन्टरप्रेन्योरहरूले पनि अनि युवावर्गहरूले पनि अहिले अलिक ध्यान दिएको जस्तो पनि देखा पर्छ। पेन्डेमिकले योपालि धेरै कुराहरू सिकाएको पनि छ मानिसलाई। अनि सर, अब टेक्निकल एस्पेक्ट्समा हेर्नु पर्यो भने टेक्निकल एग्रिकल्चर जुन चाहिँ टेक्नोलोजिकल एग्रिकल्चर छ त्यसलाई इन्हान्स गर्नुको लागि डिपार्टमेन्टले मसिनरिजहरूको तर्फबाट कस्तो कस्तो सहायताहरू पुर्याउँदैछ?
हामीले तपाईँको अहिले मोडर्न टेक्नोलोजीमा हामी बेसी दिनभरि घाँस काटेर पुरा घाँसै मात्रै लिएर पनि हामीले बाख्रा गाई भैँसी पाल्नु सक्दैन, साह्रो छ। तपाईँको दिनभरि हल गोरु जोतेर पनि साह्रो छ। त्यसले गर्दाखेरि हल गोरु पनि पाल्नु पर्यो। अनि सरकारले यसपालि हामीले लगभग 6-7 करोडको लागतमा चाप कटर, ग्राइन्डर, पावर टिलर जस्तो जो चाहिँ घाँस काट्ने मेसिन, खेत जोत्ने मेसिन, तपाईँको त्यसलाई पेस्ट गर्ने ग्राइन्डिङ मेसिनहरू यस्तोहरू हामीले किन्दैछौँ। यो अब आउने हामी लगत्तै 1-2 महिनाभित्रमा कृषकहरूलाई बाँड्ने। अनि टेक्नोलोजी एग्रिकल्चरले तपाईँको हाम्रो हरेक डिपार्टमेन्टको स्टाफहरू एडिओ, एसडिओ, भेटनेरीको डक्टर्स भयो, अन्य जति पनि छ, हामीले गाउँ गाउँ गएर एडभर्टाइज गर्दैछौँ, हामी उहाँहरूलाई सिकाउँदैछौँ। तर टेक्नोलोजी चाहिँ अपनाउनु पर्यो, अपनायो भने सजिलो हुन्छ। अनि उपकरणहरू पनि सरकारले दिने पनि त्यसले धेरै सुविधा हुन्छ। तपाईँको 10 हलको मेलो चाहिँ तपाईँको एउटा ट्र्याक्टरले जोत्नु सक्छ, आधी 50% भन्दा छिटो काम हुन्छ। त्यस्तो खालको बरु हामीले अहिले गाउँतिर बाँड्दैछौँ। त्यो बिग्रेको खण्डमा त्यसलाई बनाउने त्यसको पनि हाम्रो कुराहरू भइरहेको छ। र टेक्नोलोजी जो पनि अहिले छ तपाईँको मोडर्न टेक्नोलोजीमा माछा पाल्नेमा भयो, गाईबस्तु पाल्नेमा भयो, टेक्निकल पाराले जब उहाँहरूले पाल्नुहुन्छ भने अवश्य पनि फाइदा छ। अनि अब पहिलाको परम्परागत खेती पनि हाम्रोमा छ, यसलाई पनि हामीले मास्नु हुँदैन। त्यसलाई पनि अलिक आधुनिक तौरमा परम्परागत खेती गर्ने पनि हामी सिकाइरहेको छौँ। त्यसबाट पनि जनताले धेरै फाइदा लिन सक्छन्। धेरै धेरै धन्यवाद सर। अनि हाम्रो समूहमा मार्तम रुम्तेका क्षेत्र विधायक साथसाथमा डेन्जोङ कोअपरेटिभ सोसाइटीका चेयरम्यान श्री सोनम वेन्चुङपा सर पनि हुनुहुन्छ। उहाँसँग हामी केही चर्चाहरू गर्नेछौँ। सर स्वागत छ। धन्यवाद। सर, डेन्जोङ कोअपरेटिभ सोसाइटीले एग्रिकल्चर क्षेत्रमा कस्तो प्रकारले सहायताहरू पुर्याइरहेको छ, कस्तो प्रकारले कामहरू हुन्छ? डेन्जोङ कोअपरेटिभ सोसाइटी हेर्नुहोस्, यो सोसाइटी जुन चाहिँ छ यो प्राइमरी आर्मी सप्लाईमा है, जब प्रोडक्सन हुन्छ है, जहाँ जस्तो यहाँ प्राइमरीली यहाँ यो क्षेत्रमा पोल्ट्रीको खेती पुरै छ, पोल्ट्री फार्मिङ धेरै गरिन्छ। त हामी प्राइमरी यहाँबाटै सोर्स गर्दैछ। डेन्जोङ कोअपरेटिभ जति नै हेर्नुहोस् यहाँबाटै सोर्स गर्दैछ। हामीले प्राइस सपोर्ट पनि दिइरहेको छ है, प्राइस सपोर्ट पनि दिइरहेको छ। तर जहाँ भेजिटेबल्स है, वेस्ट सिक्किमदेखि लिएर साउथ सिक्किममा जहाँ फार्मर प्रड्युसर ग्रुप भनेर मन्त्री साहबले यो भन्नुभएन, तर यो अगाडि फार्मर प्रड्युसर ग्रुप भनेछ। यो फार्मर प्रड्युसर ग्रुप फर्मेसन भएर गयो भने झन् ठुलो भयो भने त्यसमा डेन्जोङ कोअपरेटिभले सोर्सिङ गर्ने, मार्केटिङ गर्ने डेन्जोङ कोअपरेटिभको काम हो। सो जुन चाहिँ मार्केटमा जुन चाहिँ डिमान्ड एन्ड सप्लाईको जुन चाहिँ चेन छ, त्यो कतिको त्यसको इलास्टिसिटी छ सर अहिले डिमान्ड? अब यो डेन्जोङ कोअपरेटिभ सोसाइटीको जुन चाहिँ डिमान्ड जुन चाहिँ छ प्राइमरीली अब आर्मी मात्रै भएको कारणले गर्दा हामीलाई त्यति डिमान्ड फ्लक्चुएसन चाहिँ हुँदैन। तर हामीले यो पनि सोचेको छ कि अहिले यो पेन्डेमिकले गरेर यो पनि सोचेको छ हामीले कन्ज्युमर रिटेल मार्केटिङ पनि गरौँ भनेर। तर हामीले अहिले के भइरहेको छ भने यो सप्लाई साइडबाट चाहिँ हामीले भ्याल्यु एडिसनमा प्रब्लम है। जस्तो आज मन्त्री साहबले भन्नुभएको छ, हामी आज यहाँ प्लान्ट है, यो पोल्ट्री प्रोसेसिङ प्लान्ट भयो, फिड प्लान्ट भयो, यो भ्याल्यु एडिसन कहाँबाट हुनसक्छ है? पोल्ट्री प्रोसेसिङ प्लान्ट हुने बित्तिकै भ्याल्यु एडिसन हुने। लाइभ चिकनको जुन चाहिँ समस्या र जुन चाहिँ छ कति दिन चाहिँ यो हट्दै जाने, 5 वर्षको बादमा त एउटा नियमै इन्भाइरोमेन्टल नियमै हुन्छ कि यहाँ फ्रोजन चिकन मात्रै मान्छेले सेवन गर्न सक्छ भनेर होइन। त्यस कारणले गर्दा सिक्किममा भ्याल्यु एडिसन कसरी लाने र कसरी गर्ने भने यो के भन्ने एउटा मार्गमा हामी हिँड्ने। र मन्त्री साहब पनि भएको खुसी छु कि उहाँले आज मलाई पनि बोलाउनु भयो। क्विक एक्सन है, उहाँले हामी यो प्लानको कुरा गर्ने बित्तिकै, पोल्ट्री प्रोसेसिङ प्लान्टको कुरा गर्ने बित्तिकै उहाँले मलाई गएर हेरिहाल्नु न, क्विक एक्सनमा आउने र भोलि माननीय हाम्रो चिफ मिनिस्टर साहबले भेटेर यो रिपोर्ट हामी सब्मिट गरेर यसको छिट्टोभन्दा छिट्टो टाइमलाइन चाहिँ हामीले डिसेम्बर जनवरी भित्रमा चाहिँ एटलिस्ट ड्राई रन प्रोडक्सन चाहिँ सुरु होस् भनेर हाम्रो यो एउटा टार्गेट छ। सो नेक्स्ट लेभल हेर्नु पऱ्यो भने अब यो डेन्जोङ कोअपरेटिभ सोसाइटीले जुन चाहिँ आर्मीलाई सप्लाई गर्दैछ त्यसको साथसाथमै अब यो रिटेलिङमा पनि जान्छ भन्ने आशा रहेको छ। रिटेलिङमा हामी जस्तो तपाईँको हाई भ्याल्यु प्रोडक्सन भएर जान्छ, प्याकेजिङ राम्रो हुन्छ, त्यसमा ब्रान्डिङ हुन्छ, त्यस कारणले गरेर हामी रिटेल मार्केटमा पनि हामी जानेछौँ। सर, अब अरू तर्फबाट हेर्नु पऱ्यो भने अब कृषितर्फ हेर्नु पऱ्यो भने जुन चाहिँ
पोल्ट्री फार्मिङ भयो है, पिगरी फार्मिङहरू भयो, जति पनि प्रडक्टहरू आउँछ है सर, रिक्वायरमेन्ट जुन चाहिँ डेन्जोङ कोअपरेटिभ सोसाइटीको छ त्यो रिक्वायरमेन्ट सिक्किमको प्रडक्टहरूले मिट गर्छ कि अझै बाहिरबाट कस्तो प्रकारले ल्याउनुपर्छ? होइन, कतिवटा प्रडक्ट सिक्किममा होइन हुन्छ, कतिवटा प्रडक्ट सिक्किममा हुँदैन। जस्तो प्राइस फ्लक्चुएसन है, पोल्ट्री फार्मिङमा प्राइस फ्लक्चुएसन हुन्छ। जस्तो मार्केट रेट बढेर गयो भने अब फार्मर्सले नेचुरल हो कि फार्मरले हायर मार्केटमा जान्छ, त्यसमा हामीले के भन्नु छैन होइन। हामी यो चाहन्छ कि फार्मर्सले एटलिस्ट मिनिमम त डेन्जोङ कोअपरेटिभ सोसाइटीको रोल चाहिँ के हो भने चाहिँ फार्मर्स यहाँ जति नै छ मिनिमम सपोर्ट प्राइस चाहिँ पाओस् है। फार्मर्सको मार्केटमा अब सपोज 80 रुपियाँमा चिकन गयो भने डेन्जोङ कोअपरेटिभले 100, 120, 115 दिने नै भनेर यो चाहिँ मिनिमम सपोर्ट प्राइस दिनेछ। त्योभन्दा माथि गयो भने फार्मरले उहाँहरूकै फ्रिडममा उहाँले मार्केटमा बेच्छ। हामीले चाहन्छ कि फार्मर्सले, किनभने यो कोअपरेटिभ सोसाइटी हो, फार्मर्सलाई म्याक्सिमम बेनिफिट पाओस्। सो एउटा युनिफर्म रेट चाहिँ राखिएको छ। हजुर, यो मिनिमम सपोर्ट कि फार्मर्सले चाहिँ कहीँ न दुःख नपाओस्, उनीहरूको जति नै मेहनत गर्नुभएको छ है पोल्ट्री फार्मिङ, स्पेसली पोल्ट्री फार्मिङ, किन हामी यो क्षेत्रमा पोल्ट्री फार्मिङ भएको कारणले गर्दा तपाईँलाई भनेको हामी मिनिमम सपोर्ट प्राइस चाहिँ यो सपोर्ट प्राइस हो है। उहाँहरू त्योभन्दा त नोक्सान नहोस् भन्ने यो खालके डेन्जोङ कोअपरेटिभ सोसाइटीले गरिरहेकै छ। तर गभर्मेन्टको थ्रु भने जतिवटा मन्त्री साहबले भन्नुभएको छ इन्टरभेन्सन, इकोनोमिक इन्टरभेन्सन है, 50 केजिस पिगरी हुने बित्तिकै 5000 इन्टरभेन्सन, दुधमा 8 रुपियाँ पर केजीको 8 रुपियाँ गभर्मेन्ट, यो इकोनोमिक इन्टरभेन्सन है पोलिसीको माध्यमबाट जुन चाहिँ सिक्किममा धेरैवटा यो डिमान्ड सप्लाई साइडबाट धेरैवटा चेन्जेस भएर छ। जस्तो हामीले देखेको छ कि कतिवटा मेरै कन्स्टिट्युन्सीमा पनि अहिले यो डिमान्ड हुँदैछ कि कलेक्सन सेन्टर खोलिदियोस् भनेर होइन, किनभने यो इकोनोमिक इन्टरभेन्सन 8 रुपियाँ है थप मार्केट प्राइसको माथि थप 8 रुपियाँ पाउँदाखेरि चाहिँ उहाँहरूलाई झन् प्रोत्साहन बढेर अघि तपाईँले भने जस्तै एन्टरप्रेनर्सलाई पनि यो ठुलो इन्सेन्टिभ, अघि एन्टरप्रेनर्सलाई चाहिँ के चाहिँ फेसिलिटी छ भने जब इकोनोमिक इन्टरभेन्सन हुन्छ एन्टरप्रेनर्सलाई त्यसै पनि मोटिभेसन भएर जान्छ। सर तपाईँलाई एउटा अन्तिम प्रश्न गर्नु मन पऱ्यो। जुन चाहिँ बजेट सेसन भएको थियो त्यसमा लगभग एउटा बजेट डिस्ट्रिब्युसन भएको छ लगभग 3.78% एग्रिकल्चर एन्ड हर्टिकल्चर डिपार्टमेन्ट है। अनि यो जुन चाहिँ एलोकेसन भएको छ सर, अब डिपार्टमेन्टलाई हेर्नु पऱ्यो भने एज पर द रिक्वायरमेन्ट है सर, कतिको यो बजेटले सस्टेन गर्छ, कतिको यो फ्रुटफुल हुन्छ सर? यो सरकारले सम्माननीय मुख्यमन्त्री महोदयले यो एउटा सल्लाह गरेर यो विभाग जो जति पनि हामीलाई सबैलाई हरेक डिपार्टमेन्टमा जुन फन्ड राखेको छ त्यसबाटै हामी त्यहाँबाट अझै कति हुन्छ अझै कोसिस गरेर अगाडि बढ्ने हो। हामीले त्यसलाई म्यानेज गर्नु पर्यो। अनि त्यहाँबाट फेरि पनि हामीले केन्द्रबाट हुन्छ अरू CSS प्रोजेक्टहरू लिएर कसरी हुन्छ गाउँलेलाई फाइदा पुर्याउने काम, हामी यसमा केही पनि तपाईँको यति फन्ड दियो यस्तो हो भन्ने होइन, हामी अझै बेसी के ल्याउन सक्छौँ के गर्न सक्छौँ भन्नेमा हामी जानुपर्छ। सो वाट यु गिभ भन्दा पनि वाट यु गेट भन्दा पनि यु गिभ भन्ने चाहिँ योपट्टि जानु पर्यो। सो दर्शकवृन्द, जुन चाहिँ आज यहाँनिर भ्रमण भिजिट रहेको छ कृषि मन्त्री र डेन्जोङ कोअपरेटिभ सोसाइटीका चेयरम्यान को, अनि यहाँ फिल्ड भिजिटमा मन्त्रीका साथसाथमा सेक्रेटरीहरूको पनि यहाँनिर भिजिट भएको छ र इन्स्ट्यान्ट जुन चाहिँ स्पट छ त्यसमै आएर यहाँको रिपोर्टहरू कलेक्ट भइरहेको छ र साथसाथमा यी रिपोर्टहरू अब सिक्किमका मुख्यमन्त्री समक्षमा पुर्याउने र पुर्याएपछि यसको बादमा यसको पश्चातमा कस्तो रूपले काम हुनेछ र कुन प्रकारले काम हुनेछ त्यसको पनि हामी फलोअप लिनको लागि सरको इन्टरभ्यू लिन फेरि पनि आइपुग्छौँ। जोडेर बस्नुहोला नर्थ इस्ट वेब सर्टसँग म ललित दाहाल।